धन्यवाद यहाँ सबैलाई सम्मानले चाहिँ मलाई आज र नेपाली सङ्गीतको लागि बाँकी काम धेरै गर्न बाँकी छ जस्तो लागिरहेको छ। आज यहाँ धेरै भाषणभन्दा राशन चाहिएको छ, किनभने राशन भनेका हाम्रो नेपालबाट आउनुभएका विशिष्ट कलाकारहरू, विशिष्ट प्रतिभा कलाकारहरू, विशिष्ट कार्यक्रमका कलाकारहरू ल्याउनु भएको कसरी हामीले हेर्नु नै बाँकी छ। त्यो भएर म पनि त्यसको लागि आतुर छु र यहाँहरूको धेरै सहयोग चाहन त्यति भन्ने धन्यवाद सचिवज्यू। यस प्रोग्राम विशेष यस प्रोग्राम सफल पार्न आइदिनुभएका सम्पूर्ण महानुभावहरू, विशेष गरी प्रमुख अतिथि नेपालबाट आउनुभएका कलाकारज्यूहरू, यो आज अब हामी एक विपद कोषको लागि जुटे पनि हाम्रो कलाकारज्यूहरू नेपालबाट आफ्नो कर्मचारी बनाउनु भएको छ। यो आउने क्रममा विभिन्न व्यवधानहरू पनि भएको अवस्था छ। यो कुनै दिन बोलेर मात्रै साथी हुने छैन, कुनै दिन लेखेर एउटा किताब हुने अवस्था आएको छ। हामीले बहुत धेरै दुःख गरेर कलाकारहरूलाई भित्राएको अवस्था छ। हामी कलाकारको आफ्नै स्वयंबाट पनि केही कुराहरू सुन्नु सक्नुहुनेछ। यति भन्दै यो कार्यक्रमलाई विशेष सफल पार्नको लागि प्रायोजन गरिदिनुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरूलाई म मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट धन्यवाद व्यक्त गर्दै, मेरो अन्तर आत्मादेखि नै शिर झुकाएर धन्यवाद गर्दै यो यस पछाडिको हाम्रो सांस्कृतिक कार्यक्रमको ऊ चाहिँ जिम्मा चाहिँ जित कर्ण राईज्यूलाई दिँदै मेरो भनाइ निरन्तर गर्दछु। धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, म जित कर्ण राईको तर्फबाट विशेष धन्यवाद हाम्रा खोटाङ समाज सङ्घका अध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू, पदाधिकारीज्यूहरू, यस खोटाङ मधेसी साँझ तेस्रोमा आज मैले तपाईँहरूसँग जमघट गर्ने थोरै साङ्गीतिक विषय मार्फत जमघट गर्ने जमघटको मौका पाएको छु। यो यहाँको साथ पाएको छु, जहाँसम्म लाग्छ म प्रयास गर्छु, जति गर्छु प्रयास गर्छु यहाँले सबै कुरो मेरो गल्तीहरूलाई सम्हालेर बुझेर अगाडि लगिदिनु नै हुनेछ, म यसमा निर्धक्क छु। हाम्रो यो साँझमा यहाँहरू यसरी सम्पूर्ण आफ्नो व्यस्ततालाई छोडेर यहाँ आइदिनु भएको छ। यो हाम्रो खोटाङ समाजको एउटा महाभूकम्प पीडित खोटाङवासीहरूको यो सहरात्मक अवसर निर्माणको लागि यो कार्यक्रम सञ्चालन के अरे यो कार्यक्रमको लागि यहाँहरूले साथ दिइरहनु भएको छ। अब म यहाँहरूलाई साङ्गीतिक माहौलतिर म लान चाहँदैछु। औपचारिक कार्यक्रमको यो दोस्रो फेज पश्चात यहाँहरूलाई म यो माहौलतिर लान गइरहेको छु। हाम्रो नेपालबाट पाल्नुभएका कलाकारहरूले थोरै खुसीका कुराहरू ल्याउनु भएको छ, कति थोरै आँसुका दुःखका कुराहरू ल्याउनु भएको होला। त्यो जुन वेदना उहाँहरूसँगै छ, म कति पनि विलम्ब नगरिकन उहाँहरूलाई म बोलाइदिँदैछु।
र सबैभन्दा पहिला म यो कोसेली यहाँहरुलाई म राख्न गइरहेको छु हाम्रो गीतबाट नेपालबाट आउनु भएका हाम्रा नयाँ कलाकार हुनुहुन्छ उहाँको नाम हो गुरुङ श्रोती गुरुङ श्रोतीले आफ्नो मनको भावना व्यक्तलाई यहाँहरु समक्ष लिएर आउँदै हुनुहुन्छ स्वीकार दिनुहोस् गुरुङ श्रोती प्लीज तपाईं मामा सुरको दुःख छु भोली दिउँती तिम्रो हिजो रातिको पोल ए धोती फुस्कियो सासो गीत गाउँदा निरले हाम्रो बाजे बिच्कियो ए धोती फुस्कियो सासो गीत गाउँदा निरले हाम्रो बाजे बिच्कियो को सरब सानी भैसो निखरा भक्ति को सरब सानी भैसो निखरा चंपायो संलग्ने तूपाने पानी यो भन्दा कडा रहेछ तिम्रो जवानी चंपायो चलाने इंपाने पाने जो बंदा कड़ा सा इंदा जवाने अभी तो शराब शेले इंदा कड़ा धरो Oh,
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 कलाकार शैलेन्द्र शिवकोटा शिवकोटाको स्वागत छ देश कस्तो छ भन्नु होला जस्ताको तस्तै छ तपाई हाम्रा छोरछोरी छाना नभा स्कूलमा पढेका छन् तपाई हाम्रा नेताले 96 लाखको गाडी चढेका छन् जलस्रोतको धनी देशमा बसेका छौं दिनको 6 घण्टा बिजुली बालेका छौं 200 जना कलाकार नभा देशमा 600 जना सभासद पालेका छौं तपाईहरु पठाइरहनु भएको छ उहाँहरु खाइरहनु भएको छ तपाईहरु खुरु खुरु पठाइरहनु भएको छ उहाँहरु कुबो कुबो खाइरहनु भएको छ हामी टुलु टुलु हेरिरहा छौं हेर्नुस् मुन जलेर जेठ जस्तो आँखा बर्सेर असार जस्तो झरी परेको श्रावण जस्तो यति राम्रो देशमा जन्मेर पनि कष्ट भोग्नु पर्यो किनकि नेता छाने छन् रावण जस्तो अनुहार हेर्दा वंश जस्तो काम हेरे कंस जस्तो हेर्नुस् त अनुहार हेरे तपाईँ देश बिग्रेको छ सिद्धान्त छोडेर नेतृत्व गुमाएर तपाईँ हामी बिग्रेका छौँ ढुङ्गालाई देउता र मूर्खलाई नेता बनाएर हेर्नुस् त जनावरहरू खाने बेलामा झगडा गर्छन् खाइसकेपछि मिल्छन् हाम्रो नेताहरू खाइसकेपछि झगडा गर्छन् खाने बेला मिल्छन् हेर्नुहोस् तानाशाही व्यवस्थाको सरकार प्रमुख बाहुन छेत्री नेवार सन्यासी बहुदलीय व्यवस्थाको सरकार प्रमुख बाहुन र छेत्री गणतन्त्र नेपालको सरकार प्रमुख बाहुनै बाहुनको ताँती कहाँ गयो समावेशी र जनजाति हेर्नुहोस् देशको हालत विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको टाउको भोगटेको छ आमाको दुध पिएको भएको आमाको माया लाग्नु भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ पारीको काउली खाएको भएको देशको माया लाग्नु पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ सन्धि विदेशी सम्झौता विदेशी सिद्धान्त र आदर्शहरू विदेशी अब त नेता पनि विदेशबाटै झिकाउ किन राजनीति झुम्रे नेता अलिकति गायक गायिका नायक नायिकातिर जाने विचार गरेका थिएँ आएका साथीहरूले मलाई आज तर हेर्नु भएको छ तैँले तरुणीको विषय पनि भनिस् के अरे अलि अदौसी आइमेको विषय पनि भनिस् हामी केटाहरूको चाहिँ छैन यौ केटाहरू भन्नु त मलाई सुरक्षाको अलिक गाह्रो छ मलाई त्यस कारणले अदवैंशी आएका साथीहरूको चरित्र यो मैले भनेको चरित्र नेपालमा 99% मिल्छ मलाई आशा छ हङकङमा पनि 90% पक्कै मिल्छ जो बुढोले पाक्यको अदवैंशी पुरुष जो बुढोले घरमा स्वास्नीलाई चेपारे पारेर माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर छ मलाई दिदीबहिनी र भाउजूको साथ चाहिन्छ यसमा है केटी डान्स रेस्टको स्टाफ हुन्छ र कुनै होटेलको बेहरा हुन्छ सहरको वरिपरि डेरा लिन्छ बुढो 4-5 पल्ट रेस्टमा धाउँछ पैसा फाल्छ 6-7 पल्टदेखि डेरामै जान थाल्छ बुढाले खोजे करुणी करुणीले खोजे सम्पत्ति अब हेर्नुहोस् पात्या बुढाको एकतिर श्रीमती घरमा भर भराउँदी श्रीमती आँगनभरि छरछरी काममा गएको न्यु पारो सबै बुढाको मन परि बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ यो मोबाइल भनी यन्त्रले ढाक्न कति सजिलो भएको छ जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा अन्टी उता बुढी गर्छिन् रामलीलाको पठन पाठन यता बुढो गर्छ राष्ट्रियाको उद्घाटन बाहिर एउटा आवाजमा आउँछ नानी तिम्रो पठाएको मान्छे गाउँबाट अङ्कल आउँला घरमेटीमा तिम्रो त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्न गर्ने तपाईँलाई पैसा दिए भयो कि ढोकालाई हेर्नुपर्ने बुढो तुरुन्तै अङ्कल बन्छ तपाईँको भाडा भोलि दिँदा भन्छ उता छोरछोरीलाई फिर्ती गर्न ऋण दिएको छ एकपल्ट यता डेकको टिभी किनिदिया छ हेर्नुहोस् केटाहरूलाई पलाउन सजिलो हुन्छ अब मान्छेको मन चाम्रो हुन्छ बिग्रिया मान्छे भन्दा त सबलाई बाँदर राम्रो हुन्छ बिग्रिया मान्छेले अर्काको स्वास्नी पनि उडाइदिन्छ सबले बाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको समय स्वास्नी भएर ल्याइदिन्छ त्यसैले तपाईँहरूले बाटोमा अदवैंशी पुरुषको पछाडि महिला देख्नु पनि भाउजू भन्नु झट्टा नभए नगर्नुहोस् पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस् म यस्तो केसमा परिसकेको छु 16 साथीको 64 हल गर्नुभयो कहाँनिर पिडिका जाने हो मलाई
कपडाको चिन्ता हैन त्यो देखेर आफ्नै आँखा पुर्छ कि भन्ने डर भयो भनेपछि उनी लगाएर गए हेर्नुस् पहिला पहिला सर्ट पाइन्ट भनिन्थ्यो अहिले सर्ट पाइन्ट भनिन्छ सर्ट डट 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 पाइन्ट भनिन्छ सर्ट र पाइन्ट सँगै भएको सर्ट पाइन्ट भन्नु सर्ट माथिर सर्दैछ पाइन्ट तलतिर झर्दैछ सर्ट स्वर्गतिर सर्दैछ पाइन्ट पातालतिर झर्दैछ बिचमा खाली ए नानी माथि पनि लुगा तल पनि लुगा बिचमा लुगा किन नलाएको भनेपछि जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको त्यहाँ टाटा पाटा बुट्टा बनाउँछ त्यो टाटा पाटा बुट्टा चाहिँ के गरेको ट्याटो भरेको होइन प्लटिङ गरेको अनि त्यही प्लटिङमा हात दाएर गन्दा माछा बाँझो खेतमा छर्को सलाम छ मायालाई पहिलो भेट खेत बाँझोस् कि पेट बाँझो घामेकी देखाएको दर्ता नभए बाँझो जति हामी सुकुम्बासीहरू खेताल गर्न आएको त्यसैले म भन्छु हे देवी नारी महिला भगवती मेरो भनेको मतलब सिरोबाट हिँड्नुहोस् भनेको होइन ठिक्क लुगा लाउनुहोस् जति शरीरको उमेरले माग्छ ठिक्क लुगा लाउनुहोस् जति शरीरको उमेरले माग्छ अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डन्लक दौडिया जस्तो भुइँलिएर नआइदिनुहोस् 10 औँला जोडेर बिन्ती गर्छु आमा जिउभरि लुगा लगाइदिनुहोस् जिउभरि लुगा लगाइदिनुहोस् धन्यवाद भजन मदल सुनकोशी किनारैमा हो सुनकोशी किनारैमा कान्छीको छाता ढल्काइदो कान्छीको छाता ढल्काइदो कम्पर्यो दहीको टोली त्यो मिठो बोली बोली कल्ले लान्छ बोली कल्ले लान्छ बोली कल्ले लान्छ हँसीमा राख बोलीमा राख जो भने धर्की जान्छ जो भने धर्की जान्छ जो भने धर्की जान्छ हँसीमा राख बोलीमा राख जो भने धर्की जान्छ जो भने धर्की जान्छ Thank you.
ترجمة
رمي لو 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 رمي